हामीले जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतो सुवेदीलाई हामीले भन्यौं कि तपाई नेपाली नागरिक होइन, तपाईको नागरिकता नक्कली छ, झुटो विवरणमा छ। यो नागरिकता तपाईले 7 दिन भित्रमा त्यो नागरिकताको विषयमा तपाईले चाहिँ जो स्पष्ट पार्नुस् भनेर हामीले उहाँलाई चाहिँ सूचना उहाँको नाममा जारी गरेका थियौं। त्यो सूचनाको जवाफ दिनुपर्ने ठाउँमा उहाँले जवाफ दिनुभयो। त्यही भएर हामीले कथित विदेशी नागरिक राजेन्द्र महतोलाई अब नयाँ पार्टी नेपालले चाहिँ सिंहदरबारमा प्रवेश निषेध गर्ने र देशभरि निषेध गरी इनको नागरिकता रद्द गरेर देश निकाल्न गर्ने योजना अन्तर्गत चाहिँ आज हामीले तपाईको चाहिँ यहाँ यो सूचना चाहिँ टाँस्नु परेको हो। हामीले निषेध पत्र हामीले टाँसेको छ। Thank you.